जय मसीह मण्डली, आशा छ तपाईहरु सबैजना तयारीमा बस्नु भएको छ वचन सुन्नको निम्ति। तपाईहरुले मसँगै वचन संग्रह 2 अध्यायलाई निकालेर आफ्नो छेउमा राख्नुभयो भनेदेखि वचन सुन्दै जाँदाखेरि तपाईलाई अति नै सजिलो हुनेछ वचन बुझ्नको निम्ति। त्यसैले आउनुस् छोटो प्रार्थना गरौँ र आजको वचन परमेश्वरको वचनतिर लागौँ। स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। यस समय हामी फेरि पनि तपाईका मानिस तपाईको वचनको वरिपरि आएका छौँ। तपाईको वचन सुन्न, ग्रहण गर्न र तपाईको वचन सिक्न, सचिन र धार्मिकतामा तालिम लिनको निम्ति हामीलाई पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्। तपाईलाई धन्यवाद छ। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आज मैले वचनको शीर्षक लिएको छु हकवाला राजाको, यो संसारको हकवाला राजाको। प्रत्येक देशमा राजा, मन्त्री अनि त्यस्तै राष्ट्रपतिहरू छन्। हाम्रो नेपालमै पनि छन्, हैन र? संसार टुक्रा टुक्रामा विभाजन गरिएको छ अथवा बाँडिएको छ अनि मानिसहरू त्यो टुक्रा टुक्रा पारिएको संसारलाई मेरो देश तेरो देश भनेर भन्ने गर्दछन्। तर वास्तवमा यो संसार, यो सारा सृष्टि कसको र संसारको हकवाला मालिक राजा को हो? यो संसार र सम्पूर्ण सृष्टि लगायत मानिस आफै पनि परमेश्वरको प्रेम भरिएर पोखिएको प्रतिफल हो। यो संसारमा मानिसको भन्ने वास्तवमा केही पनि छैन र मानिस आफै पनि आफ्नो होइन। यसकारण बाइबल धर्मशास्त्रले सृष्टि, सारा सृष्टि परमेश्वरले सृष्टि गर्नुभएको हो र उहाँकै लागि सृष्टि गरिएका हुन् भन्न लाज मान्दैन। सबै कुरा उहाँद्वारा नै सृष्टि भएका हुन् र उहाँकै लागि सृष्टि गरिएका हुन् भन्न लाज मान्दैन। अब यहाँबाट हामीले जान्नुपर्ने, लाज त उनीहरूले मान्नुपर्ने हो जो आफ्नो केही नभएर पनि मेरो र तेरो भन्ने गर्छ। स्वर्गमा र पृथ्वीमाथि भएका अदृश्य, दृश्य र अदृश्य थोकहरू कलसीको किताबमा भनिएको छ, चाहे एफिसीको किताबमा, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक परमेश्वरद्वारा र परमेश्वरकै निम्ति सिर्जेका हुन् भनेर भनिएको छ। संसारमा जति पनि शासक, शासन, अख्तियार, नियम र कानुनहरू बनाइएका छन् र नियुक्ति गरिएका छन्, सबै बनाउने र स्थापित गर्ने स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसो भएदेखि संसारको हकवाला मालिक र राजा को हो त? प्रोबेबली हामीहरूले बुझिसक्यौँ, होइन र? बाइबल धर्मशास्त्र अनुसार सृष्टिका सृष्टिकर्ता परमेश्वर यस संसारको हकवाला मालिक र राजा हुनुहुन्छ। यो संसार मानिसहरूको होइन, परमेश्वरको। उहाँले सृष्टि गर्नुभएको, उहाँको आफ्नो हातको सिप। इभन तपाईँ र म पनि परमेश्वरका हौँ। परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो भनेर उत्पत्ति किताबमा लेखिएको छ। त्यसै कारणले गर्दाखेरि हामी मानिसहरू पनि परमेश्वरका सृष्टि हौँ र उहाँका आफ्ना रचनाहरू हौँ। यसकारण पावल प्रेरित भन्छन्, एक दिन समय आउनेछ स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले, सम्पूर्ण प्राणीले, हरेक भन्ने बित्तिकै सम्पूर्ण प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्छ
र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु अर्थात् राजा भनी स्वीकार गर्नुपर्छ। येशू ख्रिस्टलाई प्रभु वा राजा भनी सारा सृष्टिले स्वीकार्नुपर्छ र उहाँको अघि घुँडा टेक्नुपर्छ। किनभने यो संसार र सम्पूर्ण सृष्टि परमेश्वरको आफ्नो हो र आफ्नो लागि सिर्जनु भएको हो। उहाँ मालिक र राजा हुनुहुन्छ। उहाँभन्दा माथि कोही पनि छैन। उहाँभन्दा माथि कोही पनि छैन। उहाँ नै सबै कुराको शिर हुनुहुन्छ। त्यसैले सो इच्छाले होस् या जबरजस्ती, सो इच्छाले होस् या जबरजस्ती हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु राजा भनी स्वीकार्नुपर्छ। हरेक प्राणीले, यो हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्ने र जिब्रोले येशू ख्रिस्टलाई प्रभु अथवा राजा भनी स्वीकार गर्नुपर्ने कुरा कथा होइन है प्रियहरू। यो कथा नलिनु होला। बाइबलमा लेखिएको कथा होइन, यो परमेश्वरको निर्णय हो। अनि जुन कुरा परमेश्वरले निर्णय गर्नुहुन्छ नि प्रियहरू, त्यसलाई कसैले नखार्न सक्दैन, कसैले ठाल्न सक्दैन, कसैले पनि हुँदैन भन्न सक्दैन। सो परमेश्वर येशू ख्रिस्ट राजाको अगाडि घुँडा टेक्ने र उहाँलाई राजा भनी सबै प्राणीहरूले स्वीकार गर्नुपर्ने कुरा परमेश्वरको निर्णय हो र परमेश्वरको निर्णय नै अन्त्यमा सफल हुन्छ। चाहे मानिसहरूले सो इच्छाले येशू ख्रिस्टको अघि घुँडा टेकुन् या अन्त्यको समयमा जबरजस्ती टेकुन्, घुँडा त येशू प्रभुको नाउँमा सबै प्राणीले टेक्नै पर्छ। सबै प्राणीले टेक्नुपर्छ, त्यो परमेश्वरको निर्णय हो। तर अहिले घुँडा टेक्नु र अन्त्यको समयमा घुँडा टेक्नुमा चाहिँ ठुलो अन्तर छ है प्रिय, एकदमै ठुलो अन्तर छ। सुन्दै जानु होला। दाउद राजाको पालामा मानिसहरू दाउद राजाको अघि घुँडा टेक्ने र उनको अधिकारभित्र बस्न सुरुमा रुचाएका कोही पनि थिएन। आफ्नै मानिसहरू पनि, अरूको त कुरा छोड, आफ्नै मानिसहरू पनि। त्यसैले परमेश्वरका अभिषिक्त जन दाउद राजाको विरुद्धमा यहाँनिर 2 अध्यायमा हेर्नुहोस् के भनेको छ। सुरुमा जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थका जाल रच्छन्, परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आफ्ना आपसमा सल्लाह गर्छन्। तिनीहरू भन्छन् हामी उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकालौँ। देख्दै हुनुहुन्छ त? परमेश्वरका अभिषिक्त जन दाउद परमेश्वरले चुन्नु भएको र अभिषेक गर्नुभएको राजा थिए। दाउद परमेश्वरका आफ्ना हृदयका मानिस थिए। अनि दाउद राजाको विरुद्धमा जातिहरू, मानिसहरू, पृथ्वीका राजाहरू, शासकहरू उठेको षड्यन्त्र र व्यर्थका जाल रच्न सल्लाह गरेको इतिहास आजको भजन सङ्ग्रहमा लेखिएको छ। दाउद परमेश्वरले नियुक्ति गरेका राजा थिए। त्यसैले परमेश्वरले नियुक्ति गरेका राजाको विरोध गर्नु भनेको परमेश्वर स्वयंको विरोध गर्नु हो र उहाँको विरोधमा खडा हुनु। र परमेश्वरले अभिषिक्त गरेको जनको शत्रु हुनु भनेको परमेश्वर स्वयंको शत्रु हुनु। सोच्नुहोस्, सम्पूर्ण सृष्टिका अधिपति सर्वशक्तिमान परम प्रभु परमेश्वरसँग शत्रु हुनु भनेको कति मूर्ख कुरा होला। एकचोटि कल्पना गर्नुहोस् त। परम प्रभुसँग शत्रुता गर्ने जति मूर्ख मानिस मेरो लागि चाहिँ अरू कोही पनि हुन सक्दैन। परमेश्वरलाई कसैले जित्न सक्छ?
यो ब्रह्माण्डका मालिकसँग शत्रु गरेर पाइन्छ के? त्यसैले यहाँनिर भजन सङ्ग्रह के भनिएको छ? व्यर्थका जालहरू रच्छन्, व्यर्थमा षड्यन्त्रहरू गर्छन्। आज पनि मान्छेहरू उठिरहेका छन्, परमेश्वरका अभिषेक जनहरू भनेको तपाईँ र म। आज विभिन्न देशमा हेर्नुहोस् कसरी मानिसहरूले चाहिँ के अरे ख्रिस्टका मानिसहरूलाई चाहिँ सताएका छन्, मारेका छन्, जलाएका छन् मण्डलीहरू। अनि त्यो सबै चाहिँ विशेष गरेर ख्रिस्ट विरोधी अथवा ख्रिस्टलाई नै गरिरहेका छन्। मान्छे आज पनि यो सोच्छ कि हामी सफल हुन्छौँ, हामी यिनीहरूलाई जित्छौँ, हामी परमेश्वरलाई जित्छौँ। नेपालमै पनि हेर्नुहोस् कसरी क्रिस्चियन विरोधीहरू उठेका छन् र क्रिस्चियनलाई चाहिँ सधैँभरि दबाउने प्रयास गरेको हामी देखिरहेका छौँ। तर के मानिसहरू सफल होलान् त? यो सबै व्यर्थको कुरा मात्रै हो प्रिय। परमेश्वरको विरुद्धमा उठ्नु, परमेश्वरको शत्रु हुनु भनेको सबैभन्दा मूर्ख कुरो। त्यसैले एकजना गामेलीले भनेका छन्, जब पत्रुस र यूहन्नालाई के अरे सभामा उभ्याइयो त्यतिखेर उनले के भनेका छन् भन्दाखेरि, यदि यिनीहरूले मान्छेको कारणले गर्दाखेरि यो प्रचार गर्दैछन् भनेदेखि यिनीहरू धेरै समयसम्म टिक्दैनन्, नष्ट भएर जान्छन्। तर यदि यिनीहरू परमेश्वरका मान्छे हुन् र परमेश्वरको वचन यिनीहरू प्रचार गर्दैछन् भनेदेखि तिमीहरू परमेश्वरसँग शत्रु हुनु मात्रै हो, अनि तिमीहरूले जित्न सक्दैन। प्राचीन कालदेखि नै परमेश्वरका मानिसहरू सधैँभरि परमेश्वरका अभिषेक जनहरूको बदख्वाई गरेर आएको हामी पाउँछौँ, षड्यन्त्र रचेको पाउँछौँ। परमेश्वरले दाउदका पालाका जाति, राजा, शासक अनि मानिसहरूको मूर्खता देखेर आफ्नो क्रोधमा, हेर्नुहोस् है त यहाँनिर 4 पदमा 4 देखि उता हेर्दै जानुहोस्, क्रोधमा उनीहरूलाई हप्काउनु भयो र त्रास पार्नु हुँदै भन्नुभयो, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्ति गरेको छु। यहाँ हेर्नुहोस् है त 4 पद, स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनुहुनेछ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रास पार्नुहुनेछ, मैले आफ्नो पवित्र सियोनमा मेरो आफ्नो राजालाई नियुक्ति गरेको छु। परमेश्वरले नियुक्ति गरेको राजालाई सोच्नुहोस् त एकछिन, स्वयं परमेश्वरले नियुक्ति गरेको राजालाई नेपालमा वीरेन्द्र राजालाई सिंहासनबाट लखेटे जस्तो लखेट्न कसले सक्छ? परमप्रभुले नियुक्ति गरेको राजालाई लखेट्ने कसको आँट र हिम्मत हुन्छ प्रिय? परमेश्वरले नियुक्ति गरेको राजाको सेवा गर्दिन, अधीनतामा बस्दिन, नियम र कानुन पालन गर्दिन भनेर षड्यन्त्र रच्नु पट्ट मूर्खपन हो। वीरेन्द्र राजालाई जस्तो सिंहासनबाट लखेट के अरे उ गर्नु चाहिँ यहाँनिर भने षड्यन्त्रहरू रच्नु चाहिँ पट्ट मूर्खपन हो। र पट्ट मूर्खपन मात्र नभएर व्यर्थमा समय खेर फाल्नु मात्रै हो। दाउदको समयमा मानिसहरूले दाउदलाई वीरेन्द्र राजा चाहिँ लखेट्न प्रयास नगरेका होइनन्, तर अन्त्यमा हामीहरूले हेऱ्यौँ भनेदेखि, इतिहासलाई हेऱ्यौँ भनेदेखि अन्त्यमा जाति, मानिस, राजा, शासक सबैले दाउदको अघि घुँडा टेक्नु पर्यो, उनको सेवा गर्नु पर्यो, नियम र कानुन पालना गर्नु पर्यो। केवल इस्राएलीहरूले मात्र होइन, तर जति पनि इस्राएलका वरिपरिका देश थिए ती देशका राजाहरूले पनि दाउदको अधीनमा बस्नु पर्यो र उनको अगाडि घुँडा टेक्नु पर्यो, सोलोमन राजाको अगाडि घुँडा टेक्नु पर्यो। दाउदको समयका र यसो प्रभुका पालाका र आजका मानिसहरूमा फरक केही पनि छैन। सबै षड्यन्त्र रच्न लागेका छन्, तर के मानिसहरू सफल होलान् त?
किनभने आदम र हव्वादेखि नै आफ्नै मानिसको कुरा गरौँ न, परमेश्वरका आफ्नै मानिसको कुरा गरौँ एकछिन। आउनुहोस्, आदम र हव्वादेखि नै मानिसहरू परमेश्वरको अधीनतामा बस्न, उहाँका नियम र कानुन पालन गर्न निरन्तर इन्कार गर्दै आएका छन्। आफ्नै मानिसहरू, अरूको त कुरै छोडौँ, बाहिरका त कुरै छोडौँ। तर दाउद र सलोमन राजाको इतिहासबाट परमेश्वरले नियुक्ति गर्नुभएको राजाको अघि सबैले घुँडा टेक्नु पर्छ भन्ने प्रमाण परमेश्वरले स्थापित गरिसक्नु भएको छ। यदि परमेश्वरले चाहनुभयो भने 1 सेकेन्डमा, हेर्नुहोस् है त, 1 सेकेन्डमा र परमेश्वरको एक हप्काइमा प्रत्येक मानिसले उहाँको अघि भर्खरै घुँडा टेक्नुपर्छ, भर्खरै घुँडा टेक्नुपर्छ। संसारका प्रत्येक राजा, प्रत्येक शासक, प्रत्येक मानिसले परमेश्वरको अगाडि थुर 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 भएर घुँडा टेक्नुपर्छ, यदि परमेश्वरले चाहनुभयो भने। तर परमेश्वर प्रेमी, अनुग्रही, दयालु, सहनशील र धैर्यवान भएको कारण मानिसलाई स्वइच्छाले आफ्नो पापको पश्चाताप गरी येशू ख्रीष्ट राजाको शरणमा र चरणमा आउन उहाँले मौका दिनुभएको छ। उहाँले जबरजस्ती गर्नुभएको छैन, जबरजस्ती उडा टेकाउनु भएको छैन, किनकि उहाँ प्रेमी हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, दयालु हुनुहुन्छ, सहनशील र धैर्यवान हुनुहुन्छ। मान्छेको आफ्नो इच्छालाई खोज्न चाहनुहुन्न उहाँले। उहाँको अनुग्रही र प्रेमी अधीनतामा आफूलाई समर्पण गर्न सुसमाचार प्रचारबाट प्रत्येक देश, जाति, मानिस र शासकहरूलाई ख्रीष्ट प्रभुले, परमेश्वरले आज्ञा दिँदै हुनुहुन्छ। किनभने येशू प्रभु यो संसारको हकवाला राजा हुनुहुन्छ। यसकारण परमेश्वर पिताले आफ्ना पुत्र येशू प्रभुलाई मरेकाहरूबाट जीवित पारेर सबै कुराभन्दा माथि राजा नियुक्ति गरेर आफ्नो दाहिने बाहुलीमा राख्नु भएको छ, विराजमान गराउनु भएको छ। तर मानिसहरूले टेरपुच्छर लगाएका छैनन्, टेरपुच्छर लगाउने उनीहरूले गरेका छैनन्। अरू त अरू, आफूलाई क्रिस्चियन नाम दिने मानिसहरूको स्थिति पनि अन्य जातिहरूको भन्दा गए गुज्रेको छ। क्रिस्चियनहरूले गए गुज्रेको जीवन जिउनुको कारण के हो थाहा छ तपाईँलाई प्रिय? कारण स्पष्ट छ। क्रिस्चियनहरू बाइबलको वचन आफ्नो लागि नभएर अन्य जातिहरूको लागि लेखिएको सम्झिन्छ। तर सत्य चाहिँ बाइबल पहिलो चरणमा क्रिस्चियनहरूलाई लेखिएको र दोस्रो चरणमा मात्र अरू मानिसहरूको लागि लेखिएको। परमेश्वरले 10 आज्ञाहरू लेखेर मिस्र देशमा पठाउनु भएन, मोसाद्वारा आफ्ना मानिसहरूलाई दिनुभयो। नयाँ करार लेखेर अन्य जातिहरूको मन्दिरमा पठाइएको थिएन। बाइबल लेखेर परमेश्वरका आफ्ना मानिसहरूको लागि मण्डलीहरूमा पठाइएको परमेश्वरको पुस्तक। यसकारण परमेश्वर बाइबलको वचनद्वारा पहिलो चरणमा आफ्ना मानिसहरूसँग बोल्नुहुन्छ। यसकारण क्रिस्चियनहरूले बाइबलका वचनहरू गम्भीर रूपमा लिनुपर्छ र गम्भीर भएर ख्रीष्ट राजाका आज्ञा पालन गर्नुपर्छ र जीवनको हर घुम्तीमा प्रयोगमा ल्याउनु पर्दछ। यहाँनिर म एउटा प्रश्न गरौँ प्रियहरू। त्यसैले तपाईँ येशू ख्रीष्ट राजाको अधीनमा उहाँका नियम र कानुनभित्र रहेर आज्ञाकारी जीवन जिउँदै हुनुहुन्छ? कल्पना गर्नुहोस्, सोच्नुहोस् एकछिन। विशेष गरेर प्राचीन कालदेखि नै आदम र हव्वादेखि लिएर परमेश्वरका आफ्नै मानिसहरू परमेश्वरको अधीनतामा र उहाँका नियम र कानुनभित्र बस्न रुचाउँदैन। यो नरुचाउनुको चाहिँ कारण के हो? किन नरुचाएका? कारण के हो? मानिसहरू, हामीहरूले कारणलाई हेर्दै ल्यायौँ भनेदेखि स्पष्ट छ। मानिसहरू आफै परमेश्वर बन्न चाहन्छ।
परमेश्वर आफै बनेर आफूलाई परमेश्वरको स्थानमा राख्न चाहन्छन्। आफ्नो लागि आफ्नै नियम र कानुनहरू बनाउन चाहन्छन्। आफैले बनाएको नियम र कानुनहरू पालन गरे पनि हुन्छ, नगरे पनि हुन्छ। आफैले बनाएको त हो। आफूले बनाएको कानुनमा बसे पनि हुन्छ, नबसे पनि हुन्छ। नियम र कानुनको दायराभित्र आफूलाई राखे पनि हुन्छ, नराखे पनि हुन्छ। आफूले बनाएको कानुनप्रति आफूले जे पनि गर्न सकिन्छ। परमेश्वरको अधीनमा बस्ने मानिसले आफ्नो मन परि गर्न मिल्दैन। परमेश्वरको नियम र कानुन तोड्न मिल्दैन। परमेश्वरको नियम र कानुन अनुसार चल्नु पर्ने हुन्छ। आफ्नो मनमानी र मन परि जे पायो त्यही गर्न मिल्दैन। परमेश्वरको भयमा बस्नुपर्छ, उहाँको आदर गर्नुपर्छ, उहाँलाई प्रेम गर्नुपर्छ र उहाँका आज्ञालाई सबैभन्दा पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। पवित्र र शुद्ध जीवन जिउनुपर्छ, सुधार गर्ने सत्य बोल्नुपर्छ, बाइबल अध्ययन, प्रार्थना, सङ्गति, तालिम जस्ता असल कुरामा समय दिनुपर्छ। अब हेर्नुहोस् त, यसकारण मानिसहरू परमेश्वरका नियम र कानुनभित्र बस्न आफ्नो स्वतन्त्र गुमाएको महसुस गर्न थाल्छ। किनभने बेकामे कुराहरू जस्तै तास जुवा खेल्न समय नमिल्ने भयो। तरुणी र तरुणाहरूसँग घन्टौँसम्म बेफाल्तुका अशुद्ध र अपवित्र कुराहरू गर्न समय नमिल्ने भयो। फेसबुक, युट्युब अश्लील कुराहरू हेर्न नपाइने भयो। किनकि समय त उतै खर्चिने भयो, राम्रा कुरामा खर्चिने भयो, अनि नराम्रा कुरा गर्न त समय नै नमिल्ने भयो। अश्लील टिकटक बनाउने समय नपुग्ने भयो, जाँड रक्सी खान नपाइने भयो, भिडियो गेम खेल्न समय नपुग्ने भयो। अब परमेश्वरको अधीनतामा बसेर सबै अश्लील, अपवित्र र अशुद्ध काम गर्ने स्वतन्त्र गुम्छ भने आफ्नो स्वतन्त्र गुमाएर किन परमेश्वरको अधीनमा बस्ने? त्यसैले तपाईहरुलाई थाहा छ, प्रस्थानको किताबमा के अरे जब परमेश्वरले मोसालाई पठाउनु भयो अनि त्यहाँबाट फेरो राजाले के भन्यो? को परमेश्वर? म कुनै परमेश्वरलाई चिन्दिन। एक्ज्याक्टली। मेरो जीवनको परमेश्वर म आफै हो। आफ्नो जीवन आफ्नै खुसीमा जिउने हो, कसैको बन्धनमा बस्दिन। मेरो जीवनको राजा म आफै हो। मेरो जीवनको परमेश्वर राजा मै हो। आफ्नो खुसीले जीवन जिउने हो, सुख चैनमा बस्ने हो, खाने हो, पिउने हो र मोज मजा गर्ने हो भन्ने एक धनी मूर्ख मानिस पनि थियो। एक धनी मूर्ख मानिस पनि थियो। लुकाको पुस्तकमा तपाईहरुले हेर्न सक्नुहुन्छ। आउनुहोस् मसँग लुकाको पुस्तकलाई पल्टाउनुहोस्। लुका 12 अध्याय। अध्यायको 16 देखि 20 पदलाई म पढ्दिन्छु। तपाईहरुले चाहिँ अझै धेरै पढ्न सक्नुहुन्छ त्यसलाई। 12 अध्यायको 16 देखि 20 पद। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढिकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। सुख चैनसँग बस, खा, पी र मोज गर। तर परमेश्वरले 20 पदमा हेर्नुहोस्, तर परमेश्वरले त्यसलाई भन्नुभयो, मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको लागि हुने? 21 पद। आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मानिसको अवस्था यस्तै हुन्छ।
धनी मानिस जस्तो मूर्ख र भुस जस्तो मानिसको बारेमा ख्रीष्ट प्रभुले स्पष्ट रूपमा दृष्टान्त भन्नुभएको छ। सम्पूर्ण कुरा मेरै हातमा र मेरै शक्तिमा चल्छ भनेर मानिसहरू सोच्ने गर्छन्, तर होइन। यदि परमेश्वरले आफ्नो अनुग्रह मूर्ख मानिसको जीवनबाट खोज्नु भयो भनेदेखि मूर्ख मानिस ठाउँको ठाउँ पुर्लुक्कै ढल्छ र भर्खरै भुस जस्तो उडेर सिधै नर्क कुण्डमा खस्छ। मूर्ख भुस मानिसहरू नर्क कुण्डको भट्टीमा यसकारण खसेका छैनन् प्रियहरू, किनभने उनीहरूबाट परमेश्वरले आफ्नो अनुग्रह खोज्नु भएको छैन, आफ्नो कृपा खोज्नु भएको छैन, आफ्नो प्रेम खोज्नु भएको छैन। यदि यो धनी मानिसको जस्तो परमेश्वरले आफ्नो अनुग्रह, कृपा र प्रेम खोज्नु भयो भनेदेखि मान्छे ठाउँको ठाउँ एकछिनमा पुर्लुक ढल्छ। तर परमेश्वरले आफ्नो अनुग्रह खोज्ने दिन छिटै आउनेछन्। जब आउँछ तब मूर्ख भुसहरूलाई कुनै पनि कुराले प्रियहरू, कुनै पनि कुराले नर्ककुण्डको भट्टीमा जानबाट रोक्न सक्दैन। कुनै पनि कुराले। मूर्ख मानिसहरू नर्ककुण्डमा जानबाट परमेश्वरको अनुग्रहको कारण जोगिएका छन्। परमेश्वरले आफ्नो अनुग्रहको हात उठाउनु भयो भने कुनै शक्तिले कुनै मानिसलाई नर्ककुण्डको भट्टीमा जानदेखि रोक्न सक्दैन। परमेश्वरले मूर्खहरूलाई नर्ककुण्डको भट्टीमा हाल्न नसक्ने मात्र होइन प्रियहरू, हाल्न सक्ने मात्र होइन, समय आइपुगेको दिन सजिलैसँग नर्ककुण्डमा फ्याँक्नुहुन्छ, सजिलैसँग नर्ककुण्डमा फ्याँक्नुहुन्छ। परमेश्वरको दया र अनुग्रहको कारण मूर्ख मानिसहरू नष्ट भएका छैन। आफ्नो प्रतिज्ञाको पत्रुसले भनेका छन् आफ्नो किताबमा, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु मूर्ख भुस प्रति धैर्यवान हुनुहुन्छ। त्यसैले दाउद भन्छन्, जब परमेश्वरले तोक्नु भएको समय आउनेछ, आफूले पवित्र सियोनमा नियुक्ति गर्नुभएका राजा आफ्ना पुत्र यसो ख्रीष्टद्वारा फलामको राजदण्डले मूर्खहरूमाथि शासन गर्नुहुनेछ र कुमालेको भाँडा चाहिँ उहाँले मूर्खहरूलाई चकनाचुर पार्नुहुनेछ भनेर दाउद भन्दछन्। 7 पददेखि हेर्दै जानुहोस्, 7, 8 र 9 पद। यसकारण दाउद भन्छन्, हे जाति मानिस राजाहरू बुद्धिमान हो, पृथ्वीका शासक हो सावधान, भय मानेर परमप्रभुको सेवा गर र कम्पन साथ आनन्द मनाओ। पुत्रलाई चुम्बन गर, नत्र उहाँ रिसाउनु हुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्कन्छ। ती सबै धन्यका हुन् जो उहाँको शरणमा पर्छन्, जो उहाँको विरोधी हुन् उनीहरू धन्यका मानिसहरू होइनन्। परमेश्वरको अधीनमा बस्ने, परमेश्वरको नियम र कानुन पालन गर्ने आज्ञाकारी मानिसहरू मात्रै धन्यका मानिसहरू हुन्। उनीहरूलाई चाहिँ संसारको कुनै पनि कुराले, कुनै पनि शक्तिले परमेश्वर येशू ख्रीष्टको प्रेमबाट खोज्न सक्दैन। तर भुसहरू चाहिँ उडेर सिधै नर्ककुण्डमा पस्छन्। 1 अध्यायमा गएर हेर्नु होला, भजन सङ्ग्रह 1 अध्यायमा। प्रियहरू, परमेश्वर आगो हुनुहुन्छ, यसकारण आगोसँग खेल्ने भुल कहिले पनि नगर्नुहोस्, नत्र अनन्त भट्टीमा दुःख र कष्टसँग जल्नुहुनेछ। यो त परमेश्वरको अनुग्रह र प्रेम हो प्रियहरू। परमेश्वरले संसारलाई आफ्नो क्रोधको भट्टीमा पकाउन फ्याँक्नु भएको छैन। तर पत्रुसले भन्दछन्, दिन आउनेछ परमेश्वरले भट्टीमा पकाउनु हुनेछ यो सारा संसार, पुरानो स्वर्गीय, पुरानो संसार, सबै जो परमेश्वरको अधीनमा आउँदैनन्, उहाँको आज्ञा पालन गर्दैनन्, उहाँको अधीनतामा बस्दैनन्, उनीहरू सबैको निम्ति परमेश्वरले भट्टी तयार पार्नु भएको छ। थाहा छ तपाईँहरूलाई, नेबुकदनेस्सरले
7 चोटि तातो भट्टी बनाएको थियो। सोच्नुहोस् परमेश्वरको भट्टी कति तातो होला। मान्छेले त्यति तातो भट्टी बनाउन सक्छ भने परमेश्वरले कस्तो भट्टी बनाएर राख्नु भएको होला, कल्पना गर्नुहोस्। अनि 1 अध्यायमा के अरे भने चाहिँ परमेश्वरले, किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। दुष्टहरूलाई फ्याँक्नको लागि त्यो भट्टी तयार गर्नुभएको छ भनेर पत्रुसले आफ्नो पुस्तकमा भनेका छन्। अहिले जति मानिसहरू भट्टीमा पाक्दैछन् नि प्रियहरू, अहिले जति मानिसहरू भट्टीमा पाक्दैछन् तपाईँ र मैले पनि देखेको छैन त, तर बाइबलमा हामीहरूलाई भनिएको छ, स्पष्ट रूपमा देखेका छौँ हामीले विश्वासका आँखाले। उनीहरूसँग यदि ती भट्टीमा पाकिरहेका मानिसहरूसँग भेट हुने हो र तपाईँले यो ठाउँमा म आउँछु भनेर जीवित हुँदा कुनै दिन सोच्नु भएको थियो भनेर प्रश्न गर्नुभयो भनेदेखि उनीहरूको उत्तर के हुने थियो? मेरो विचारमा यस्तो हुने थियो, मैले सोचेको थिएन, मैले यहाँ आउँछु भनेर कल्पना गरेको पनि थिएन। म कस्तो मूर्ख रहेछु, म कस्तो दिनमा जन्मिएको रहेछु र अहिले यो कष्ट भोग्नु परेको छ। सुनेको थिएँ नर्क छ हुन्छ भनेर, अहिले आफै यो कष्टमा छु। मैले कल्पना नगरेको बेलामा परमेश्वर क्रोध म माथि खन्यो। म कति अभागी रहेछु, म कति मूर्ख रहेछु भनेर धनी मानिसले चाहिँ अब्राहमको सामु रुँदै आफू जन्मेको दिन सरापेको सुन्नुहुनेछ। परमेश्वर आगो हुनुहुन्छ प्रियहरू, खेल्नु हुँदैन। संसारका जातिहरू, मानिसहरू र राजाहरू र शासकहरू मानिसहरूको अघि घाँस खाने किराहरू जस्तै हुन्। परमेश्वरले बेबिलोनको इतिहासकै शक्तिशाली राजा नबुकदनेस्सरलाई जङ्गली पशु बनाएर जङ्गलको घाँस खुवाउनु भयो, जङ्गलको घाँस खुवाउनु भयो। दानियलको पुस्तकमा हेर्नु होला प्रियहरू। ख्रिस्ट राजाको अधीनमा नबस्ने, ख्रिस्ट प्रभुका आज्ञा पालन नगर्ने, उहाँको नियम र कानुन अनुसार जीवन नजिउने मानिसहरूको लागि अब केवल परमेश्वरको जल्दो क्रोधको भट्टी मुख उघारेर बसेको नर्ककुण्ड मात्र छ। ख्रिस्ट विरोधीहरूलाई नर्ककुण्ड जानबाट रोक्ने कुनै शक्ति यस संसारमा छैन। परमेश्वरले जुन दिन आफ्नो अनुग्रहको हात छोडिदिनुहुन्छ त्यो दिन ख्रिस्टका आज्ञा नमान्ने ख्रिस्ट विरोधीहरू भुस झैँ उडेर परमेश्वरको क्रोधको जल्दो भट्टीमा खस्नेछन्। एकजना विद्वानले भनेका छन्, जोनाथन एडवर्ड, यदि परमेश्वरले तपाईँलाई छोडिदिनु भयो भने, यदि परमेश्वरले तपाईँलाई छोडिदिनु भयो भने तपाईँ तुरुन्तै डुब्नुहुनेछ। यदि परमेश्वरको सार्वभौमिक खुसीको लागि नभएको भए पृथ्वीले तपाईँलाई एक क्षण पनि सहन सक्ने थिएन, किनकि तपाईँ पृथ्वीको लागि बोझ हुनुहुन्छ। प्रियहरू, तपाईँ र म हिँड्दैछौँ, बोल्दैछौँ, खाँदैछौँ र जुन सास फेर्दैछौँ यो सबै परमेश्वरको अनुग्रह, कृपा, प्रेम हो। त्यसैले परमेश्वर र उहाँका वचनसँग खेलवाड गर्न छोडौँ, त्यागौँ। सबैले पश्चाताप गरून्, कोही नाश नहोस् भनेर परमेश्वरले आफ्नो क्रोध रोकेर राख्नु भएको छ। कल्पना गर्नुहोस्, आज बिहान तपाईँ जीवितै कसरी उठ्नुभयो? कल्पना गर्नुहोस् एकचोटि, लाखौँ मानिसहरू के अरे जीवित उठ्न सकेनन्, तर तपाईँ कसरी जीवितै उठ्नुभयो? परमेश्वरको अनुग्रह, कृपा र प्रेमले तपाईँलाई थामेको कारण तपाईँ जीवितै उठ्नुभयो। जीवित उठ्न आजको बिहान सफल हुनुभयो। परमेश्वरले चाहनुहुन्थ्यो भने तपाईँको प्राण राति नै खोज्न सक्नुहुन्थ्यो, यो धनी मानिसको जस्तो, र तपाईँले पश्चाताप गर्ने मौका गुमाउनु हुने थियो। यसकारण तपाईँ जो पनि मलाई सुन्दै हुनुहुन्छ यस समय, जो पनि तपाईँ मलाई सुन्दै हुनुहुन्छ, म तपाईँलाई हृदयदेखि नै आग्रह गर्दछु, अहिले नै
येशू ख्रिस्टको शरणमा पश्चातापी हृदय लिएर कुद्नुहोस्, दौडिनुहोस्। दौडिनुहोस् प्रियहरू, अहिले भर्खरै, किनभने एकछिनपछि तपाईँलाई के हुन्छ तपाईँलाई नै थाहा छैन। एकछिनपछि तपाईँलाई के हुन्छ थाहा छैन। त्यसैले अहिलेको समय तपाईँको लागि परमेश्वरको अनुग्रह कृपाको दिन हो। दौडिनुहोस् पश्चाताप हृदय लिएर, ख्रिस्ट प्रभुको अगाडि घुँडा टेक्नुहोस् अनि ख्रिस्ट प्रभुले मात्र परमेश्वरको त्यो जल्दो क्रोधको भट्टीबाट बचाउन सक्नुहुन्छ, उद्धार गर्न सक्नुहुन्छ। ख्रिस्ट येशूले मात्र, अरू कुनै शक्ति छैन यो संसारमा प्रिय, कुनै शक्ति छैन तपाईँ र मलाई बचाउने ख्रिस्ट भन्दा बाहेक। त्यसैले अहिले नै घुँडा टेक्नुहोस्, पश्चाताप गर्नुहोस् र पापको क्षमा माग्नुहोस्। परमेश्वर कृपालु, दयालु र प्रेमी हुनुहुन्छ। पश्चाताप गरेर उहाँको अघि घुँडा टेक्नेलाई उहाँ उनीहरूका पाप क्षमा गरेर अनन्त जीवन दिनुहुन्छ। किनभने दाउद भन्छन्, ती सबै धन्य हुन् जो उहाँको शरणमा पर्दछन्। मित्र, जब परमेश्वरको कृपा, प्रेम र अनुग्रहको दिन सकिन्छ नि, जुन दिन सकिन्छ नि, तब पश्चाताप काम लाग्दैन। तपाईँ जति नै रुनुहोस्, परमेश्वरले तपाईँको रुवाई सुन्नुहुन्न। तपाईँको बिलौन व्यर्थ हुनेछ। त्यतिखेर तपाईँले आफू जन्मिएको दिनलाई सराप्नुहुनेछ। यसकारण हिब्रूले भनेका छन्, पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने आफ्ना हृदयलाई कठोर नपार। भाइ हो, होस गर तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। आजको यो अनुग्रहको दिनलाई खेर नफाली हिब्रूबाट परमेश्वरले दिनुभएको यो कोमल चेतावनीको आदर गर्दै पश्चाताप गर्नुहोस् र ख्रिस्टमा शरण लिनुहोस्। किनभने ख्रिस्ट मात्र त्यो राजा हुनुहुन्छ जसले परमेश्वरको जल्दो क्रोधको भट्टीमा फ्याँकिनदेखि बचाउन सक्नुहुन्छ। केवल ख्रिस्टले मात्रै सक्नुहुन्छ बचाउन। ख्रिस्ट मात्रै मानिसहरूको आशा हुनुहुन्छ प्रिय। तपाईँ र मेरो आशा, स्वर्गीय जाने आशा र नर्क कुण्डबाट बच्ने आशा केवल ख्रिस्ट येशू हुनुहुन्छ, अरू कोही पनि छैन। अरू कसैको नाम यो पृथ्वीमा दिएको छैन ख्रिस्टभन्दा बाहिर, केवल ख्रिस्ट येशू हुनुहुन्छ। त्यसैले ख्रिस्टमा शरण लिनुहोस्, ख्रिस्टमा घुँडा टेक्नुहोस्, पश्चाताप गर्नुहोस्। ख्रिस्ट राजा शरण र चरणमा आफूलाई होच्याउनुहोस् र उहाँको अधीनमा बस्नुहोस् प्रियहरू। उहाँका नियम कानुनमा आज्ञाकारी भएर उहाँका नियम कानुन पालन गर्नुहोस्। किनकि उहाँका नियम र कानुन तपाईँको भलाइको लागि हो, तपाईँ र मेरो भलाइको लागि हो, तपाईँ र मेरो उन्नतिको लागि हो। ख्रिस्ट प्रभुलाई क्रोधित नतुल्याउनुहोस्, नत्र स्वर्गीय पुग्ने भाग्य बाटैमा घुम्नेछ। यहाँनिर हेर्नुहोस् 10 पददेखि, यसकारण हे राजा हो, बुद्धिमान हो, पृथ्वीका शासक हो, सावधान हो, भय मानेर परमप्रभुको सेवा गर, कम्पना साथ उहाँ आनन्द मनाओ। पुत्रलाई चुम्बन गर, नत्र उहाँ रिसाउनुहुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ। किनभने उहाँको कोप चाँडै दन्कन्छ। ती सबै धन्य हुन् जो उहाँको शरणमा पर्दछन्। ख्रिस्ट प्रभुलाई क्रोधित नतुल्याउनुहोस्, नत्र स्वर्गीय पुग्ने भाग्य बाटैमा घुम्नेछ। यदि भोलि गएर आफू जन्मेको दिन सराप्न चाहनुहुन्न भने आजैदेखि ख्रिस्ट प्रभुको भय मानेर उहाँको अधीनमा बसेर आज्ञाकारी भएर ख्रिस्टको सेवा गर्नुहोस्। एउटा भनाइ छ प्रियहरू, दुःखपछि सुखका दिन आउँछन्। दुःखपछि सुखका दिन आउँछन्। आफ्नो शरीरलाई नियन्त्रणमा राखेर ख्रिस्ट प्रभुको अधीनतामा, नियम र कानुनमा आज्ञाकारी भएर बस्ने परिश्रम गर्नुभयो भने भविष्यमा अनन्तसम्म आशिषले भरिपूर्ण सुख, आनन्द, शान्तिको जीवन जिउने सौभाग्य पाउनुहुनेछ।
नत्र अनन्त अनन्त आफू जन्मिएको दिनलाई सरापेर दुःख र कष्टको जीवन जिउनु पर्ने हुनेछ। छनौट तपाईँको आफ्नो प्रिय, छनौट गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ। भजन सङ्ग्रह भनिएको छ, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, खराबीबाट फर्कियोस्, असल र शान्ति खोजोस् र त्यसकै पछि लागोस्। म तपाईँलाई बिन्ती गर्दछु, अनुरोध गर्दछु, यसै समय खराबलाई त्यागेर ख्रीष्टको शरणमा आउनुहोस् र उहाँले तपाईँलाई धार्मिकताको वस्त्र लगाइदिनु हुनेछ र त्यो भययोग्य ठाउँमा जानबाट तपाईँलाई सुरक्षित राख्नुहुनेछ। किनकि दाउदले भन्छन्, उहाँको आफ्नो यहाँनिर के भनेका छन्, ती सबै धन्य हुन् जो उहाँको शरणमा पर्दछन्। ख्रीष्ट राजाको सेवा गर्नु जति आनन्दको कुरा केही पनि होइन प्रिय। किनभने एकचोटि कल्पना गर्नुहोस् न, सांसारिक राजा र शासकहरूले आफ्ना रैती लुटेर आफू भरिपूर्ण हुने गर्दछन्। ख्रीष्ट राजा, जो ख्रीष्ट तपाईँ र मेरो राजा हुनुहुन्छ, आफू रितिएर आफ्नै रैतीहरूलाई हरेक असल दान र वरदानले भरिपूर्ण पार्नु भएको छ। कसको सेवा गर्न आनन्दको कुरा हो? जो रितिएर तपाईँ र मेरो भलाइ चाहनुहुन्छ। संसारका राजा र शासकहरू आफ्नो फाइदाको लागि आफ्ना रैतीहरूको बलिदान दिने गर्छन्, तर ख्रीष्ट तपाईँ र मेरो राजा, ख्रीष्ट प्रभु आफ्ना रैतीको फाइदाको लागि आफूलाई कल्भरीको क्रुसमा बलिदान दिनुभयो। कसको सेवा गर्न आनन्दको कुरा हो? जसले तपाईँ र मलाई आफू बलिदान भएर प्रेम गर्नुभएको छ। संसारका राजा र शासकहरू आफ्नो गोठालो गर्छन्, तर ख्रीष्ट राजा आफ्ना मानिसहरूको असल गोठालो हुनुहुन्छ, जसले हरेक आत्मिकी आशिषको हरियो खर्कामा आफ्ना मानिसहरूलाई चराउनुहुन्छ, लेटाउनुहुन्छ अनि आफ्नो नाउँ र महिमाको खातिर आफ्ना मानिसहरूलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। कसको सेवा गर्न असल हो? आफू राजा हुन असल हो अथवा ख्रीष्टलाई राजा बनाएर उहाँको आशिषको भागीदार बन्न असल हो? अवश्य पनि ख्रीष्ट राजा जस्तो राजा कहाँ पाउन सकिन्छ? सकिँदैन प्रियहरू। आफै राजा बन्यौँ भनेदेखि आशिष गुमाउँछौँ, तर हामी ख्रीष्ट राजाको अधीनमा आयौँ र उहाँको अगाडि घुँडा टेक्यौँ र उहाँलाई हामीले राजा बनाएर आफ्नो जीवनलाई चलाउन दिउँ भनेदेखि सबै आत्मिकी आशिषहरूले भरिपूर्ण छताछुल्ल हुने गरी भरिपूर्ण पार्नुहुन्छ तपाईँलाई मलाई। त्यसैले आफ्नो जीवनको आफै राजा भएर आफूलाई त्यो भट्टीमा फ्याँक्न चाहनुहुन्छ वा आफूलाई होच्याएर ख्रीष्ट राजाको अधीनमा नियम र कानुनमा आज्ञाकारी जीवन जिएर हरेक असल दान र वरदानको आशिषले भरिपूर्ण स्वर्गीय जीवन जिउन चाहनुहुन्छ, छनौट तपाईँको आफ्नो। र अन्त्यमा म चाहिँ के भन्छु तपाईँलाई भनेदेखि, ख्रीष्टको शरणमा आउनुहोस्, आफ्नो मुकुट निकालेर ख्रीष्टको पाउमा राखेर भन्नुहोस्, तपाईँ मेरो राजा हुनुहुन्छ। किनकि ख्रीष्ट जस्तो प्रेमी, दयालु, अनुग्रही र कृपालु राजा अरू कोही पनि छैन। उहाँले तपाईँ र मेरो भलाइ चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई बचाउनको निम्ति, उद्धार गर्नको निम्ति आफै बलिदान दिनुभयो। त्यसैले उहाँको अधीनमा आऊ, उहाँको आशिषको सौभाग्य प्राप्त गर। तपाईँको जीवनमा ख्रीष्टले आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा आफ्नो प्रेम, कृपा, दया र अनुग्रहमा हामी जस्ता अधर्मी र पापीहरूलाई हाम्रो पापको क्षमा दिएर आत्मिकी आशिषहरूले भरिपूर्ण स्वर्गीय देशमा सार्नु भएको लागि धन्यवाद।
हामीलाई ख्रिस्ट राजाको अधीनमा नियम र कानुनमा आज्ञाकारी भएर जीवन जिउन पवित्र आत्मा परमेश्वरको सहयोगमा सहयोग गर्नुहोस्। अहिलेदेखि नै हामीलाई आफै राजा भएर होइन, तर ख्रिस्ट राजाको शरण र चरणमा होच्याएर एक धार्मिक र आज्ञाकारी रैतीको जीवन जिउन सहयोग गर्नुहोस् र आफ्नो नाउँ र महिमाको खातिर धार्मिकताको मार्गमा हामीलाई डोर्याउनुहोस्। हाम्रा येशू प्रभुको उच्च र पवित्र नाउँमा, आमेन।